तर मलाई दिनरात टर्चर दिनुहुन्छ, म 2 लाख रुपियाँ पैसा दिएर मान्छे लगाएर तँलाई मारिदिन्छु, मारेर फालिदिन्छु, त कसैले पनि तँलाई भेट्न सक्दैन, तैँले मलाई चान्चुने सोचे कि होलिस् भनेर दिनरात धम्क्याउनुहुन्छ। उहाँलाई मैले 1 बजे राति मेरो आफन्तहरू सँगै लिएर गएर रङ्गे हात गेस्ट हाउसबाट 2 जनासँगै भेटाएको पनि हो। पाल यसरी लुसेर यो भित्तामा भन्नुहुन्छ, सर मलाई यस्तो ड्याङ ड्याङ्की पारेर कुटेको छ। जति मरिहत्य गरे नि तेरो बुढोले मलाई नै हो माया गर्ने, तैँले जति नै ऊ गरे नि तेरो बुढो मै भाटामा आउँछ, हेरिराख न, लकडाउन भएर मात्रै नआएको हो, लकडाउन सकेपछि यहीँ आउँछ भनेर भन्थे, आखिरी जे उसले भनेको त्यही नै भयो। मलाई त यस्तो डर हुन्छ कि म एक्लै कोठामा बस्दा पनि मलाई यति धेरै डर हुन्छ कि मारिदिन्छु काटिदिन्छु, मान्छे लाएर काटिदिन्छु भन्नुभएको छ होइन उहाँले, म अब बाटो हिँड्दा पनि अरू मान्छेलाई पैसा दिएर मार्न लाउँछु भनेपछि त म बाटो हिँड्दा पनि त डराइ डराइ हिँड्न परेको छ अहिले, न कोही आएर मलाई केही गरिहाल्छ कि, कोठामा नि म अहिले 2 महिना भयो बसेको छैन डरले, म मिडियामा लैजस् अब म मरिदिन्छु, म मरे पनि तँलाई राम्रोसँग बाँच्न चाहिँ दिँदिनँ, म मरे पनि तँलाई फसाएरै मर्ने हो भनेर उहाँले त्यसरी त्यसरी भन्नुहुन्छ। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ, म प्रेम बुनको तर्फबाट, र आज एकजना पीडित बहिनीको इन्टरभ्यू गर्न गइरहेका छौँ। उहाँ चाहिँ आफ्नो श्रीमानबाट निकै नै पीडित हुनुहुन्छ, उहाँमाथि विभिन्न समयमा कुटपिट पनि भयो, र अहिले चाहिँ उहाँको श्रीमानले अर्कै केटी लिएर जानुभएको भन्ने खबर चाहिँ यति बेला हामीलाई प्राप्त भयो, र यति बेला हामी कुराकानीको लागि उहाँको घरसम्म आइपुगेका छौँ, र उहाँ यहाँ कोठा भाडामा बस्नुहुन्छ, र उहाँले विभिन्न समस्याहरू झेल्दै आउनु भएको छ, उहाँको एउटा सानो बच्चा पनि छ, खास के भएको हो भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। अब म उहाँसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते सर। हजुरको नाम चाहिँ? मेरो नाम कविता तिमल सिन्हा। कविता तिमल सिन्हा, घर चाहिँ कता हजुरको? मेरो बे भएको घर नवलपरासी अमरापुरी भन्छन्, माइती चाहिँ म काठमाडौँमै हुर्केको हो, पुरानो चाहिँ सिन्धुपाल्चोक। ए, अनि खास के भएको हो तपाईँको, सुरुदेखि भन्नुहोस् त। मेरो बे भएको 3 वर्ष भयो पुरा, अनि 3 वर्ष घरमा बस्दा 1 वर्षसम्म राम्रै थियो, अनि त्यस पछाडि उहाँ जब हामी काठमाडौँ आयौँ अनि त्यो केटीसँग लाग्नुभयो, त्यहाँदेखि नै उहाँको काठमाडौँ आएपछि व्यवहार एकदम चेन्ज भयो, फरक भयो। अनि अनि भन्नाले त्यो केटी भन्नाले को हो केटी? त्यो केटी चाहिँ अब अर्कै केटीसँग उहाँ लाग्नुभएको रहेछ, र उहाँको व्यवहार चेन्ज भएको रहेछ। त्यो चाहिँ मैले कसरी थाहा पाएको भन्दा, पहिला हामी एउटै मोबाइल चलाउँथ्यौँ, अनि पछि बिचबिचमा उहाँले मोबाइलहरू धेरै लुकाउन थाल्नुभयो, सुत्दा पनि सिरान मुनि हाल्न थाल्नुभयो, अनि त्यस पछाडि फेसबुक अनै थियो त्यसमा, अनि उहाँले एक दिन के गर्नुभयो भन्दाखेरि फेसबुक मार्फत त्यो केटीलाई मेसेज पठाउनु भयो, मलाई एड गर् त भनेर। अनि मैले त्यो केटीलाई को हो तपाईँ कहाँबाट चिन्नु कसरी चिन्नुभयो भनेर सोद्धाखेरि चाहिँ मैले फेसबुक मार्फतै चिनेको हो, भेटेको छैन भन्ने कुरा भयो, तर त्यो दिन उहीँ गएर भेटेर आउनुभएछ, अनि त्यो केटीले कुरा लगाएपछि भोलिपल्ट मलाई आएर मर्नुसम्म बेसरी कुट्नुभयो, अनि त्यस पछाडि त्यो दिन पैसा माग्नुभयो, पैसा पाउनुहुन्थ्यो, पैसा लिएर जानुहुन्थ्यो, खाएर सकाएर त्यो नसकुन्जेल बस्नुहुन्थ्यो, अनि नसके पछाडि फेरि आउने पैसा लिए भन्दै, अनि मलाई कुटपिट गर्ने थला पारेर मलाई जे पाए त्यहीले हान्नु भएर म 3 दिनसम्म हस्पिटल बसेको थिएँ। अनि मैले त्यो शङ्का पाए पछाडि उहाँको पछि पछि लागेर पनि गएँ, म जाँदाखेरि उहाँ ट्याक्सीमा जानुभयो, म पनि पिछा पिछा लगाएर जाँदाखेरि बस पार्कको 2 नम्बर गेटबाट भित्र छिर्नुभयो, एउटा होटेलमा मोमो किन्दै हुनुहुन्थ्यो, उहाँले मलाई देखिहाल्नु भएछ, अनि त्यस पछाडि उहाँले देख्नु भए पछाडि मोमो कसलाई लिएर जानु लागेको भन्दा मेरो साथीलाई भन्नुभयो, म पनि जान्छु नि त भन्दाखेरि उहाँले लग्नु भएन, उल्टै मलाई त्यो बाटोभरि त मेरो पछि लाग्ने भन्दै मुख छाड्दै मलाई कुट्ने भुत्ल्याल्ने लड्दै कुट्दै कुट्दै मलाई मेन रोडसम्म
सम्म लिएर आइपुगाएर हजुर बाटोमै कुटेर बाटोमै थङ्जिलो कुटेर सरापेर अनि मलाई बारम्बार यही कुरा भन्नुहुन्छ कि मैले उहाँको पैसा खाइदिएको छु रे त्यो पैसा जसरी भए पनि उहाँलाई दिनु पऱ्यो मैले पैसा खाएको त उहाँसँग प्रमाण हुन छ होला होइन कति पैसा खानुभयो हो मेरो केही गल्ती थियो भनेदेखि उहाँलाई थाहा थियो होला मैले हर कुरा सोधेँ उहाँलाई होइन तपाईँलाई ममा केमा चित्त बुझेन र यसरी बाहिर बाहिर हिँड्नुहुन्छ भन्दाखेरि उहाँले केही जवाफ दिनुहुन्न तर त्यो केटीसँग एकदम त्यहीँ बस्ने दुई महिनासम्म त्यहीँ बस्नुभयो मेरो मैले फोन गर्दा उहाँको मेरो फोन ब्ल्याकलिस्टमा हाल्नुहुन्थ्यो घर आउनुहुन्थ्यो दुई महिनामा तिनचोटि घर आउनुभयो दिउँसो आउनुहुन्थ्यो पैसाले पाए लिएर जानुहुन्थ्यो नपाएदेखि ऊ गर्नुहुन्थ्यो अनि त्यस पछाडि त्यो दिन कुटेर मैले मसँग पैसा छैन मसँग पैसै छैन कहाँबाट दिनु भनेर भन्दाखेरि उहाँले पैसा दिनुभयो दिए होइन भनेदेखि मारिदिन्छु भनेर मलाई जे पाइदिएले हानेर मलाई बेहोस बनाएर भाग्नुभयो उतापट्टि बस्नुहुने अङ्कलले चोर चोर भनेर उहाँलाई समात्नु पनि भएको हो अनि त्यस पछाडि त्यस्तो गरेर अनि मलाई थङथिलो बनाएर हस्पिटल मलाई आफन्तहरूले लिएर जानुभयो मेरो मम्मी आफन्तहरूले हस्पिटल लाँदासम्म मलाई उहाँले के भन्नुभयो भनेदेखि तैँले नाटक गरेकी होस् त मर्नै थियो भनेदेखि कसैलाई नभनिकन मरेको भएदेखि हुन्थ्यो किन नाटक पर्थ्यो पख्तलाई तँलाई अबदेखि अब हस्पिटल लगाएपछि एकैचोटि चारवटा सुई हानेर मारिदिए भनेर भन्न लगाउँछु भनेर भन्नुभयो अनि मेरो छोरी पनि उहाँ थियो तैँले मेरो छोरी हेर्न पर्दैन शोभाले नाचेर भए पनि मेरो छोरी पाल्छ यस्तो कुरा गर्नुभयो अनि त्यस पछाडि त्यो दिन मलाई हस्पिटलमा भन्नुभयो अनि मम्मीले छोरी लिएर जानुभयो तपाईँ छोरी लिएर जानु भनेर राम्रैसँग मम्मीलाई म बस्छु छोरी लिएर जानु भनेर त्यो दिन पनि मैले पल्लोपट्टि कोठामा बस्ने आन्टीसँग 10-15,000 लिएर जानुभयो ऋण खोजेको थिएँ उहाँ नै लिन आउनुभयो 15,000 उहाँ हस्पिटलमा उहाँले तिर्नु भएन छ जम्मा 2-3,000 तिर्नुभएछ त्यो पैसा लिएर फरार त्यो केटीलाई बोलाएर म हस्पिटलमा रातभरि एक्लै हस्पिटलमा बेडमा छटपटेर सुतेको छु उहाँले त्यो केटीलाई तल बोलाएर होटेलमा रक्सी खाने बियर खाने त्यो केटीसँग मजा मस्तीले खाना खाएर अनि मलाई खाना दाल र अनि फर्सीको खाना लिएर आएर 3 बजे राति लिएर आइदिनु भयो त्यो खुवाउँदाखेरि नि मलाई यति धेरै भन्नुभएको छ कि ल तैँले ऊ गरिहालिस् ठिकै छ त आज मसँग बस्न पाउने आज एक दिन मात्रै हो अबदेखि बस्न पाउँदिनस् तेरो सौताले के अरे अनि मैले खाना खान्न म खाँदिनँ भन्दाखेरि तेरो सौताले भनेको खा फाल्न हुँदैन अरे तेरो सौताले ल्याइदिएको हो ऊ तलै आएकी थिए यसरी लिएर आएर खाएको थिएँ हामीले त खाना टन्न खायौँ त खाने भए नखाने भएदेखि ऊ गर भनेर मसँग हो यस्तै मोबाइल थियो त्यो मोबाइल पनि उहाँले नै खोसेर त्यो केटी भाटामा फेरि जानुभयो त्यसरी म हस्पिटलमा दुख आयो आथौ गरेर मेरो मम्मीहरूलाई घर पठाएर उहाँले लिएर आएर तल खाएर अनि त्यस पछाडि ल अब बुढो त्यागिहालिस् ठिकै छ खा घिच कति खान्छेस् खा भन्दै मुखमा कोचाउँदै कसरी भन्नुभएको छ त्यो त मलाई नै थाहा छ है त्यतिसम्म भनेर गर्दाखेरि पनि मैले होस् मेरो छोरीको लागि राम्रो हुन्छ भने एक मौका दिन्छु भनेर मौका पनि दिएन उहाँलाई मैले 1 बजे राति मेरो आफन्तहरूसँगै लिएर गएर रङ्गे हात गेस्ट हाउसबाट दुईजनासँगै भेटाएको पनि हो मैले त्यतिखेर मैले भिडियोहरू केही खिचिनँ किनभने मैले प्रहरी मार्फत गएको हो राति अनि त्यतिखेर केही होस हावास नै आएन थाहा भएन यस्तो हुन्छ भन्ने अब एकचोटि त जोसँग जसको जसले नि गल्ती गर्छ एकचोटि सुध्रिने मौका दिनुहोस् भने मैले 3 दिन पनि थुनाएँ दुईजनालाई नै उनीहरूले नै के भन्यो भनेदेखि मलाई के अरे म अब छोरछोरी पाल्छु राम्रोसँग मलाई एक मौका दिनुहोस् भनेर भन्नुभयो अनि उहाँ सरहरूले पनि के भन्नुभयो एक मौका दिनुहोस् मान्छे हो गल्ती हुन्छ अब पनि त्यस्तै भयो भने केही गरौँला अहिले एक मौका दिनुहोस् भनेर मैले त्यहाँबाट गरेँ त्यहाँबाट छुटाएर आएर बोल्दिनँ भनेको मान्छे घर आइ नपुगिकन म्यासेज पठाइसक्नुभयो त्यो केटीलाई राम्रोसँग पुगिस् कि पुगिनस् चिन्ता नलिई यस्तै हो मेरो बुढीले केही गर्न सक्दिनँ यसको कोही छैन केही गर्न सक्दिनँ भनेर बोलचाल भइराख्यो अनि मैले कति सम्झाएँ कति बुझाएँ हेर्नुहोस् त्यस्तोसँग नलाग्नुहोस् मसँग मबाट के कमी भयो हजुरलाई म भन्नुहोस् सुधार्छु नि त केही कमी भएदेखि उहाँलाई चित्त नबुझे म सुधार्न सक्छु नि त भनेर भन्दाखेरि उहाँ एक वचन बोल्नुहुन्न जब पैसा भयो केटीसँग बाहिर होटेल बसेर खाने हामी घरमा के गर्दैछौँ खाँदैछौँ कि छैनौँ केही नहुने उहाँले 1 लाख रुपियाँ आज लगेर भोलि त्यो केटीसँग बसेर भोलि सकाएर घर पनि आउनुभएको छ तर अहिले हामी 2-3 महिना भइसक्यो घरमा म एउटा सानो बच्चा लिएर बसेको छु तैँले कसरी बसेर खाकी छेस् घरमा खानेकुरा छ कि छैनस् भनेर एक वचन फोन गरेर कहिले पनि सोध्नु भएको छैन जस्तो अहिले चाहिँ कहाँ हुनुहुन्छ त उहाँ चाहिँ
उहाँलाई सोद्धाखेरि म जहाँसुकै होस् मतलब छैन भन्नुभयो. म हिजो हेमेश सरको मार्फत मिडियामा आउँदाखेरि चाहिँ मलाई बिहान के धम्की आयो भनेदेखि तँलाई तँ खुसी छस् होला राम्रोसँग बस, म अब तैँले मिडियामा लैहालिछस्, मेरो बेजत भयो म मिडियामा लैछस्, अब म मरिदिन्छु, म मरे पनि तँलाई राम्रोसँग बाँच्न चाहिँ दिँदिनँ, म मरे पनि तँलाई फसाएरै मर्ने हो भनेर उहाँले त्यसरी भन्नुहुन्छ. तर कहाँ छु भन्ने कुरा भन्नुभयो भन्नु हुँदैन उहाँले. त्यति म्यासेजमा चाहिँ के भन्नुभएको थियो भनेदेखि म चितवन, उहाँले म्यासेजमा त भन्नुभएन, फेसबुकमा चाहिँ लेखेर राख्नु म स्टाटस हाल्नुभएको रहेछ, म चितवनको जङ्गलमा छु त्यहीँ म मेरो लास फोन ऊ गर्न आए हुन्छ भनेर भन्नुभएको थियो. जस्तो तपाईँहरूको बिहे भएको चाहिँ कति भयो ठ्याक्कै? तिन वर्ष भयो. हजुर, तिन वर्ष भयो. तपाईँहरू कस्तो प्रेम विवाह भएको थियो? लभ गरेर बिहे गर्नु? यस्तो पहिला आफन्तैबाट चिन्ता भएको हो, अनि त्यस पछाडि उहाँ विदेशमा हुनुहुन्थ्यो, बोलचाल भइरहन्थ्यो, अनि त्यस पछाडि बिचमा हामी न बोल्न पनि छोडेका थियौँ, म बिहे गर्दिनँ अब यस्तै रक्सी खाने ओर्ने बानी मैले थाहा पाएँ, अनि म बिहे गर्दिनँ भन्दाखेरि उहाँले नै म बिहे गर्छु, म बिहे गर तँ पाइनस् भने म मर्छु भनेर औषधि पनि खानुभएको हो, हात पनि काट्नुभएको हो. म विदेश गएको थिएँ होइन, म विदेश पनि गएँ, साइप्रस गएँ, सात आठ महिना बसेर पनि आएँ, राम्रो काम परेन. तर उहाँले म जस्तो जे भए पनि म उहाँ बस्थेँ, तर यहाँ मेरो मम्मीलाई रात दिन टर्चर दिने, तेरो छोरीलाई यसरी पठाइस् उसरी पठाइस् भनेर मलाई बाहिर पनि बस्न दिनु भएन. म जब विदेशबाट आएँ म बिहे गर्दिनँ भन्दाखेरि मेरो घरमा एक हप्तासम्म बसेर तँ बिहे गरिदिनस् भनेदेखि म यहीँ मरिदिन्छु भनेर एक हप्तासम्म घर बसेर, अनि उहाँको बुवा आउनुभयो, उहाँको मामा माइजू आउनुभयो, अनि कुरा गरेर अनि राम्रैसँग बिहे भएको. अनि खास किन बिग्रियो त सम्बन्ध? तपाईँले सोध्नु भएन, म भन्नाले तपाईँले सोध्नु त भयो कि मबाट के कमजोरी भयो भन्दा चाहिँ उहाँले के भन्नुहुन्छ? उहाँले केही भन्नुहुन्न, मबाट के कमजोरी भयो, के गल्ती छ मेरो होइन. उहाँले अहिले जहिले पनि मलाई मिडियामा आएपछि तेरो धेरै नै ऊ छ, तैँले मेरो पैसा नै खाकी छेस्, रुएर मात्रै गल्ती हुँदैन भन्ने त्यस्ता कुरा गर्नुभएको छ. तर उहाँले मैले के गल्ती गरेँ उहाँलाई थाहा होला, उहाँ पनि आएर मेरो गल्ती के हो मैले गरेको रहेछु भने उहाँले नि भन्न सक्नुहुन्छ. तर मलाई दिनरात टर्चर दिनुहुन्छ, म 2,00,000 रुपियाँ पैसा दिएर मान्छे लगाएर तँलाई मारिदिन्छु, मारेर फालिदिन्छु, तँ कसैले पनि तँलाई भेट्न सक्दैन, तैँले मलाई चान्चुने सोचेकी होलिस् भनेर दिनरात धम्क्याउनुहुन्छ. होइन, उहाँलाई त्यही केटीसँग बिहे गर्न छ पनि गर्नुहोस्, मलाई चाहिँ आनन्दले बस्न दिनुहोस्, मलाई टर्चर नदिनुहोस्. म रुँदा रुँदा मलाई अहिले रुन पनि आउन छोडिसक्यो कि, मेरो आँसु नै सकिसक्यो, म रुँदा रुँदा दिनरात रोएर म ओल्लो कोठा पल्लो कोठा अहिले खान नपाएर 2 महिना भयो, 3 महिना पुरा भयो, 2 महिना उहाँ कन्ट्याक्ट हुनुभएको घरमा आउनुभएको, म कहिले पल्लो कोठामा मेरो छोरीलाई दाल भात दिनुहोस् है बहिनी भन्ने, कहिले तल्लो कोठामा दाल भात दिनुहोस् है भन्ने, म कहिले मम्मीकोमा गएर बस्थेँ, कहिले उहाँ घर बस्थेँ, मम्मी नहुँदा सानीहरू नहुँदाखेरि म एक्लै नखाइकन 2-3 छाक पनि म त्यतिकै नखाइकन पनि बसेँ, पानी मात्रै खाएर. तर उहाँलाई मैले के भनेको थिएँ भने म यसरी हजुरकै लागि कुरेर बसेको छु, आउनुहोस् भन्दाखेरि उहाँ न्यू खोज्ने, म आउँदिनँ, तैँले मलाई न्यू खोजिस्, मलाई केटीसँग गइस् भनिस् म त्यही केटीसँग बिहे गर्छु, तँलाई बिहे गरेर देखाउँछु, हेरिराखेस् बिहे गरेर इन्डिया जान्छु भन्ने त्यस्तै कुरा गर्नुहुन्छ. उहाँले तपाईँसँग चाहिँ अन्तिम दिन यहाँबाट के भनेर जानुभएको थियो उहाँ चाहिँ? यहाँ यस्तो घरमा मेरो भिनाजु बित्नुभएको थियो, आमाजुको बुढो, उहाँ बित्नुभयो भने थाहा भएपछि उहाँ रातारात जानुभएको, त्यहाँ गएदेखि फर्केर आउनुभएको. अनि बिचबिचमा कन्ट्याक्ट त भयो होला तपाईँहरू? बिचबिचमा कन्ट्याक्ट भन्दाखेरि 2-4 दिन म पनि गएपछि भिनाजुको 12 दिनको काममा 13 दिनको काममा म पनि गएको थिएँ, अनि म पनि 2-4 दिन सानमामीको बसेर आउँदाखेरि तँ घर जा म आउँछु भनेर भन्नुभएको मान्छे उतै उतैबाट लमजुङ डुम्रे कता कता पुग्नु भएछ. अनि मैले त्यतिखेर पनि पर ऊ नथापाइकन मैले केही भनेको थिइनँ. जब त्यो केटीको नम्बरबाट फोन आएको आइ गऱ्यो, अनि मैले उहाँलाई सोधेँ यो नम्बरबाट फोन आएको आइ कसको फोन हो त भनेर भन्दाखेरि मलाई थाहा छैन मैले उठाएको छैन भने, अनि मैले फोन गर्दाखेरि त्यहाँ पछाडि केटी बोलिरहेछ मलाई सबै थाहा छ, इमोमा त्यो नम्बर सेभ गर्दा त्यही केटीको फोटो छ, अनि त्यस पछाडि उहाँले म नहुँदाखेरि त्योसँग बोल्नु हुँदो रहेछ पहिल्यैदेखि नै, मैले त्यो थाहा पाइनँ, म भए पछाडि नबोल्नु रहेछ त्यो चाहिँ मलाई थाहा भएन, अनि बेला बेलामा त्यसैको कारणले गर्दाखेरि मलाई कुट्ने, अस्ति नै पनि मलाई कुटेर मेरो कपाल यसरी लुसेर यो भित्तामा भन्नुहुन्छ सर मलाई यस्तो ड्याङ ड्याङ
पारेर कुटेको छ के मेरो टाउको त थङ्गिलै भएको छ म त मेरो टाउको त यति दुख्छ कि यति दुख्छ ऊ मेरो घरबेटी आमा र तलतिर ओल्लो कोठा पल्लो कोठाको छिमेकी नआइपुग्नु भएको भए त्यो दिन म मर्थेँ नै म यस्तो यस्तो बेसरीसम्म कुट्नु भएको टाउको यसरी समातेर ड्याङ ड्याङ टाउको होइन म मरिसकेँ नगर्नु भन्दा त मरे पनि मलाई केही मतलब छैन मरे पनि मर भन्दै ड्याङका ड्याङ पिट्नुहुन्छ अनि के कारणले पिट्नु भएको त्यो दिन चाहिँ त्यो दिन चाहिँ के कारणले भन्दाखेरि उहाँले पैसा राख्न दिनुभएको थियो त्यस्तै 50-60 अब मैले यस्तो पहिला दिँदाखेरि मैले ब्याजमा लगाइदिएको थिएँ लकडाउनभरि उहाँले त्यो पैसा पैसाको कुरा आइरहँदा मलाई चाहिँ के सोध्न मन लाग्यो भने जस्तो तपाईँहरू श्रीमान श्रीमती भइसकेपछि त तपाईँको पैसा उहाँको पैसा उहाँको पैसा तपाईँको पैसा त हो नि त्यो त त्यो हाम्रो सोचाइ हो मेरो सोचाइ हो तर मेरो श्रीमानले यस्तो सोच्नुहुन्न म उहाँलाई लाग्छ मैले खाएर सघाउँछु त्यही भएर घरबाट पैसा दिँदाखेरि पनि मैले उहाँहरूले त मलाई भन्नुभएको छ होइन बुहारीलाई छोरीसम्म मानेर राख्दाखेरि आफै मातेर गएको ए म मेरो गल्ती भनेको म बुढोको सहारा लिएर बुढोसँगै म घर छोडेर आएँ त्यही मात्रै मेरो गलत भयो तर मैले बुवालाई नि भनेकै हो त्यतिखेर अब दुई चार दिन अगाडिदेखि नै कुरा भएको थियो म काठमाडौँ जाने भन्नुहुन्थ्यो उहाँको फुचीको बाबाले अनि मैले भन्दाखेरि बुवासँग कुरा पनि गरेँ बुवा यसरी काठमाडौँ जान्छु भन्नुभएको छ अब अंश बेचेर पैसा दिनु भन्ने कुरा गर्नुभएको छ पैसा नदिनुहोस् बरु कतै कतैबाट ऋण खोजेर यति पैसा लैजा काठमाडौँ गएर छोरछोरी लगेर राख काम गरेर खा सम्पत्ति भनेको यहीँ छ भन्दाखेरि अब उहाँहरूको के सोच भयो त्यो मलाई थाहा भएन मैले घर परिवारलाई कसैलाई नराम्रो पनि भन्न चाहिनँ होइन आफ्नै बुढो गतिलो हुनुहुन्न भनेदेखि मैले कसैलाई दोष दिने कुरा हुँदैन तर मलाई एउटै दुईवटा कुरामा केमा चित्त नबुझेको घरबाट भनेदेखि चाहिँ उहाँहरूलाई मैले पैसा दिने बेलामा जोइन्ट अकाउन्ट खोलेर दिनुहोस् भन्दाखेरि उहाँहरूले प्रमाण पुग्दैन अंश दिएको प्रमाण पुग्दैन त्यही भएर छोराकै खातामा हालिदिनुपर्छ भन्नुभयो त्यो कुरा एउटाबाट चित्त बुझेन किनभने उहाँहरूले जोइन्ट अकाउन्ट खोलेर हालिदिनु भएको भएदेखि त दुईजनाको सहमतिमै पैसा कति खर्च भयो के भयो थाहा हुन्थ्यो नि त त्यति गर्नु भएन अनि मैले त्यसरी भन्दाखेरि भन्नु भएन त्यतिखेर मम्मीले के भन्नुभयो भने उहाँ पनि झगडा धेरै नै गर्नुहुन्थ्यो मम्मीहरूसँग अनि मम्मीहरूले बरु दिउँ पैसा अनि त्यस पछाडि आनन्द हुन्छ यिनीहरू मरे नि बाँचे नि आनन्दै हुन्छ पैसा दिएर छोडिदिउँ जहाँ जान्छन् जान्छन् मतलब वास्तै हुँदैन भन्नुभयो अनि त्यहाँदेखि पैसा लिएर आएदेखि यो केटीसँग लाएर पैसा सबै त्यही केटीसँग लाएर खाइसके खाइसक्नुभयो मेरो छोरीले खाने पैसा जति सबै त्यही केटीले खाएको छ उसको केटीको त शाखा सन्तानै मिलेको रहेछ अहिले आएर थाहा भयो सबै आमा बाउदेखि लिएर सबैजना मिलेर नै खा उसको घरै जाने उसको घरमै बस्ने उसँगै बस्ने सबै थोक थाहा भएको उसलाई हर कुरा थाहा हुने पैसा यहाँबाट पठाइदिइरहने यहाँ साथीहरूसँग मागेर पठाइदिइरहने अस्ति पनि एउटा दाई हुनुहुन्थ्यो मलाई फोन गर्नुभएको थियो पैसा त्यही केटीको नाममा पठाइदिनु भएको छ भन्दै हुनुहुन्थ्यो जस्तो अनि त्यो केटीसँग चाहिँ तपाईँको कुरा भयो कि नै कति अहिले त भएको छैन मैले फोन गरेँ कि मेरो नम्बर थाहा पाएर केटा मान्छेलाई बोल्न दिन्छ होइन पहिला चाहिँ धेरै उसले पनि मलाई धेरै धम्काएको तेरो बुढोले तँलाई माया नै गर्दैन म त जति मरिहत्ते गरेँ तेरो बुढोले मलाई नै हो माया गर्ने तैँले जति नै ऊ गरेँ तेरो बुढो मै बाटामा आउँछ हेरिराख न लकडाउन भएर मात्रै नआएको हो लकडाउन सकेपछि यहीँ आउँछ भनेर भन्थे आखिरी जे उसले भनेको त्यही नै भयो अनि यति धेरै पीडा हुँदा पनि तपाईँले प्रहरीमा उजुरी गर्ने अथवा महिला सम्बन्धी होइन तपाईँमा त हिंसा भाव हो नि त महिला हिंसा सम्बन्धी काम गर्ने धेरै सङ्घ संस्थाहरू छन् त्यतातिर तपाईँले सम्पर्क गर्ने उजुरी गर्ने गर्नु भएन मैले हर कदम चालेको मैले पुलिस रिपोर्टमा नि गरेर पुलिस रिपोर्ट गरेर उहाँहरूले हामी खोज्दै त्यसरी हिँड्दैनौँ तपाईँहरूले लोकेसन पत्ता लगाउनुहोस् अनि हामी गएर समात्छौँ भन्नुभयो त्यो पनि आफै मार्फत भयो म माइती नेपाल पनि गएँ अनि माइती नेपालमा पनि उहाँहरूले के भन्नुभयो भनेदेखि माइती नेपालमा पनि छोरी चेलीबेटी बेचबिखन मात्रै हेर्छौँ हामीले यस्तो हेर्दैनौँ भन्नुभयो अनि त्यहाँबाट उहाँ उता जमलभन्दा यता होइन के अरे रत्न पार्कभन्दा यतापट्टि एउटा छ नि हजुर हो त्यहाँ पनि गएको अनि उहाँहरूले के भन्नुभयो भनेदेखि यो केटी नै यस्तो खालके केटी हो अब ऊ केही गर्नै सकिँदैन हजुरले अब के गर्नुहुन्छ गर्नुहोस् उहाँले भन्नुभयो अनि मैले काहीँ नै न्याय नपाएर सबै गरेँ अस्ति पनि मैले रिपोर्ट गरेँ रिपोर्ट गरेर तिन दिन थुनाएपछि मलाई अहिलेसम्म नि के धम्की आउँछ भने म्यासेजहरू हजुरहरूले हेर्न सक्नुहुन्छ पहिला पुलिस चौकी गएर तैँले अहिलेसम्म कति दुःख भोग्न परेको छ झेल्न परेको छ फेरि पनि पुलिस चौकी काकी छस् रे अब झन् के हुन्छ हेर्दै जा भनेर मलाई धम्की दिइरहनु भएको छ
ओके अब हामी अन्तिममा पनि छौँ र अन्तिममा अब तपाईँ चाहिँ के चाहनुहुन्छ त उहाँबाट जस्तो यदि उहाँ भेटिनु भयो र मिडियाको थ्रुबाट तपाईँसँग सम्पर्कमा आउनुभयो भने पनि चाहिँ तपाईँको चाहना चाहिँ के छ त अब मेरो चाहना यही हो सर मैले भोग्नु भोगिसकेँ मेरो आधा उमेरै बाँकी छ म काम गरेर खान पनि सक्छु जस्तो जे काम हुन्छ म गरेर खान सक्छु उहाँको छोरी छ यत्रो सानो उहाँको छोरीलाई कति के लाग्छ महिनामा खर्च बढ्छ उहाँले बियर दिनु हुन्छ म पनि उहाँको श्रीमती हो मसँग बकाइता बियादाताहरू सबै प्रमाण छ उहाँले मानापाती भरिदिन पर्यो छोरीलाई केही गरिदिनु पर्यो मलाई छुटकारा दिनु पर्यो म उहाँसँग बस्न चाहदिनँ छुटकारा नै चाहन्छु म यति दिनरात टर्चर सहेर दिनरात कुटाइ सहेर एकचोटि हुन्छ मान्छेसँग गल्ती दोहोर बारम्बार जानी जानी त्यही गल्ती दोहोऱ्याउनुहुन्छ भनेदेखि म उहाँसँग अब बस्न उचित मान्दिनँ मलाई त यस्तो डर हुन्छ कि म एक्लै कोठामा बस्दा पनि मलाई यति धेरै डर हुन्छ कि मारिदिन्छु काटिदिन्छु मान्छे लाएर काटिदिन्छु भन्नुभएको छ होइन उहाँले म अब बाटो हिँड्दा पनि अरू मान्छेलाई पैसा दिएर मार्न लाउँछु भनेपछि म बाटो हिँड्दा पनि त डराइ डराइ हिँड्न परेको छ अहिले न कोही आएर मलाई केही गरिहाल्छ कि कोठामा नि म अहिले 2 महिना भयो बसेको छैन डरले काटिदिन्छु मारिदिन्छु भनेर अनि म त्यही भएर यहाँ बस्न नि डर अब कतिखेर आएर मलाई नमार्ने हो कि काट्ने हो कि भनेर मलाई त्यही पीडा लाग्छ त्यही भएर यो दिनरातको टर्चर सहनु भन्दाखेरि बरु म उहाँसँग छुटकारा नै पाउँछु म उहाँसँग बस्न चाहदिनँ